मनोनयन दर्ता गर्नु भएको छ अब यहाँ कसरी अघि बढ्नुहुन्छ आफ्नो योजनाहरू के छन् कसरी सुनाइदिनुहोस् न थोरै होइन अब प्रक्रियामा गएर निर्वाचित हुने हो पहिलो योजना निर्वाचित भइसकेपछि निर्धारित कार्यक्रमको आधारबाट सभालाई उचित ढङ्गबाट सञ्चालन गर्दै अगाडि जाने हो यति यो भन्दै गर्दाखेरि चाहिँ संसदलाई व्यवस्थित बनाउने कार्ययोजनाहरू केही त यसो सोच्नु भएको छ स्वाभाविक रूपबाट विगतका शिक्षाहरूबाट अब राजनीतिक पार्टीहरूसँग छलफलहरू गर्ने र राजनीतिक पार्टीहरूसँगको सहमतिको आधारबाट प्रक्रियालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने सोच मैले बनाएको छु जस्तो सभा सञ्चालन गर्दाखेरि एकपक्षीय भयो दलगत रूपमा राजनीतिक पृष्ठभूमि भएका नेताहरूले चाहिँ कता कता ढल्केको जस्तो देखियो भन्ने एक खालको आरोप अघिल्लो सभामुखहरूलाई लागिहाल्छ यो बिचमा तपाईँ यदि त्यो जिम्मेवारी यहाँ पुग्नु भयो भने कसरी सम्पादन गर्नु होला म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ होइन र त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रह भन्दा पनि यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ अब सभामुख त तटस्थ रहने पद नै भइहाल्यो होइन अब यति हुँदै गर्दा पनि अघि उहाँले नि भनिहाल्नु भयो अब योभन्दा अगाडिका सभामुखहरूलाई अलिअलि अब त्यो जुन आरोप लाग्ने गरेका छ यो यसबाट टाढै रहन्छु तटस्थ रहन्छु त भन्नुभयो र अनि योजनाहरू चाहिँ के छन् अब एउटा दलको उम्मेदवारबाट विजयी भएर आउनु भएको छ अब एउटा दलको उम्मेदवार भएर विजयी भएर आउँदै गर्दा भोलि तटस्थ हुने आधारहरू चाहिँ के हुन्छन् होइन एउटा दलबाट विजय होइन प्रतिनिधि सभाबाट विजय हुने हो प्रतिनिधिबाट सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जाने तपाईँलाई कसले समर्थन गर्नुभएको छ कसले प्रस्ताव गर्नुभयो अलिकति विषय नेकपा एमाले प्रस्ताव गरेको छ एमालेको पूर्व सभामुख पूर्व संविधान सभाका अध्यक्ष योभन्दा अगाडि नेकपा एमाले संसदीय दलका उपनेता हाम्रो पार्टी नेकपा एमाले स्थायी समितिका उपाध्यक्ष इलाम क्षेत्र नम्बर दुईबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य सुभाष चन्द्र नेमाङज्यू प्रस्तावक भएर आउनुभएको छ त्यस पछाडि समर्थन गर्दा स्वतन्त्र राष्ट्रिय पार्टीका अध्यक्ष अहिलेका गृहमन्त्री रवि लामिछानेज्यू समर्थक बस्नुभएको छ त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा अहिलेको ऊर्जा मन्त्री ऊर्जा तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनजी समर्थक बस्नुभएको छ त्यसै गरेर नेकपा माओवादी पार्टीका नेता दलका सदस्य दलका सचेतक हितराज पाण्डेजी समर्थक रहनुभएको छ यस हिसाबबाट अहिले प्रस्तावक र समर्थक भएर मेरो अभियान अगाडि विजय सुनिश्चित छ तपाईँको के छ स्वाभाविक रूपबाट सुनिश्चितताकै आधारमा चाहिँ यो कदमहरू चालिएको छ र अब अहिले दलीय समर्थनको हिसाबले पनि सुनिश्चितै छ सरकारलाई के अरे संसदलाई विगतमा लागेको अघि साथीहरूले पनि सोध्नुभयो सरकारको छाया भयो कार्यकारीको छाया भयो सभामुख कार्यकारीको छायामा परे भन्ने आरोपहरू निकै धेरै विगतमा सभामुखहरूले खेप्नुभयो यो आरोप तपाईँ खेप्छु होला जस्तो लाग्छ कि नखेप्ने गरी काम गर्छु होला भन्ने छ होइन अहिले नै त्यस्तो ढङ्गले हामीले सोचेर कल्पना गरेर बहस छलफलहरू गर्ने बेला भएको छैन भोलि स्थिति खोजेको मैले अघि पनि भनिसकेँ विगतबाट शिक्षा लिँदै आउँदा दिनहरूमा प्रभावकारी भूमिका निर्वाह गर्दै अगाडि जाने हस् ल यहाँहरूलाई पनि धन्यवाद हस् हल्लाउने सबै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ धेरै जिज्ञासा हुनु भएको छ एकछिन तपाईँ हट्दिनु दाइ एकछिन हट्दिनु न हट्दिनु नि तपाईँ एकछिन एकछिन हट्दिनु नि तपाईँहरू जनताहरूको जिज्ञासालाई ठिक ढङ्गबाट तपाईँहरूले पुरा गर्नुहुनेछ त्यही मैले तपाईँहरूप्रति अपेक्षा राखेको छु निष्पक्षता खास गरिकन प्रचार माध्यमबाट अगाडि जाने उदाहरण भन्दैछ भन्ने ठानेको छु धन्यवाद संसदले एउटा सभामुखको आवश्यकता पर्दछ त्यो सभामुख निर्वाचन मात्र मार्फत चयन हुन्छ त्यही प्रक्रियामा मैले सभामुखको उम्मेदवार दिएँ
यसरी अब हालले निर्वाचन गरिदिनु यसरी नेपालले भन्ने कुरा छ निर्वाचन गरिदिनु मैले तपाईँहरूसँग अनुरोध गरेँ म डेमोक्राट हो डेमोक्राट पार्टीमा विश्वास गर्छु निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित अक्षर लागिरहेको छ जित्ने आधार चाहिँ के छ र जित्ने आधारहरू सांसदको मत मान्य सांसदज्यूहरूले दिनुभएको मत जित्ने आधार अघिल्लो उम्मेदवारले पनि त्यही भनेर जानुभयो म अब हामीसँग त त्यही मत छ त्यही भएर अरू निर्वाचन छोड्दै पनि हुन्छ भन्दै हुनुहुन्छ अघिल्लो मान्यजीले के भन्नुभयो त्यो मलाई थाहा छैन तर म तपाईँहरूको सामनेमा अनुरोध गर्दैछु कि मान्यजीको मतले म मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ नेकपा यसको नेता प्रकाश ज्वालाजी मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु जस्तो यो सभामुख पद चाहिँ योभन्दा अगाडि अलिकति पार्टीको चाहिँ छाया जस्तो हो पार्टी चाहिँ स्वतन्त्र भएर काम गर्न सकेन भन्ने यस अघिका सभामुखलाई प्रश्न आएको थियो वास्तवमा भएको खण्डमा चाहिँ नि कसरी भूमिका निर्वाह गर्नुहुन्छ र कार्ययोजनाहरू के छन् त अब निर्वाचनभन्दा अगाडि म पक्कै पनि नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको क्याडर हो नेता हो म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दैछु महामन्त्रीजीलाई एउटा क्वेसन सोध्यो भने विगतमा चाहिँ सभामुखमा चाहिँ कङ्ग्रेसले पनि अर्को पार्टीलाई समर्थन गर्दै निर्विरोध हुँदै आयो उम्मेदवार नै उठायो अनि सरकारलाई समर्थन दियो सभामुखमा चाहिँ उम्मेदवार उठायो यो चाहिँ कहाँनिर मिलेन के भएर यस्तो भएको अब यस्तो छ नेपाली काङ्ग्रेस पार्टीले कुनै बेला कुनै उम्मेदवारको पक्षमा मत दिएको थियो भन्दै गर्दा सायद हाम्रो उम्मेदवारको पक्षमा मत लिनको लागि पनि मार्ग प्रशस्त गर्न पनि उम्मेदवारी भएको हुनसक्छ एउटा अर्को चाहिँ के हो भने हामी प्रमुख प्रतिपक्षी दल हौँ प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारसँगको सम्बन्ध गुण र दोषको आधारमै हुन्छ तर संसदलाई चाहिँ हामी के मान्दछौँ भने सरकार सत्तारूढ पक्षको संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हामी नेपालमै स्थापित छ त्यसकारण अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा उहाँको अनुभव उहाँको शालीनता र उहाँको सक्षमता यो तिनवटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुनसक्छ सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी भन्दै गर्दै गर्दा त्यसकारण उहाँ दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा म सांसदका रूपमा प्रस्तावक हुँला प्रकाश ज्वाला नेकपा एकीकृत समाजवादीको सांसदको रूपमा नेताको रूपमा समर्थक हुनुहोला तर दलगत कुराभन्दा पर गएर उम्मेदवारहरूको कोणबाट मात्रै हेरेर सांसद साथीहरूले विवेक पुर्याएर मतदान गर्दै गर्दाखेरि नेपालको संसदले फेरि पनि महिला सभामुख पाउने मात्रै होइन एउटा सुशिक्षित सक्षम अनुभवी सभामुख प्राप्त गर्दछ र अहिलेको बेलामा चाहिँ जुन प्रकारको संसदको कम्पोजिसन बनेको छ अथवा सरकारकै पनि जे कम्पोजिसन बनेको छ र जे प्रकारको समाजमा जे जस्तो मनोविज्ञान छ त्यो मनोविज्ञानको बेला त्यसलाई राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ ईश्वरी न्यौपानेको सभामुख भूमिका हुन्छ भन्ने म विश्वस्त छु महामन्त्रीजीलाई फेरि एउटा क्वेसन काङ्ग्रेस प्रतिपक्ष भए पनि राजकीय पदमा जुन बाँडफाँड सहभागी भइरहेको छ आफूलाई प्रतिपक्ष पनि भइरहेको छ कतै यो सैद्धान्तिक विचलन आएको त होइन अब त्यसलाई तपाईँ दुईवटा कोणबाट छुट्याएर हेर्नु पऱ्यो हामीले सरकारमा कहीँ मन्त्री हुनतर्फ भनिरहेका छौँ भने राजकीय पदको त्यसको विषयमा काङ्ग्रेस कहीँ पनि संलग्न छैन कहीँ बाँडफाँडमा माग भइरहेको भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ भने त्यो बिल्कुल गलत हो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाटै म खण्डित गर्न चाहन्छु नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्ष हो र प्रमुख प्रतिपक्षले दुनियाँमा कहीँ पनि राष्ट्रपति पदमा सभामुख पदमा उम्मेदवारै दिँदैन भन्ने सोच्ने हो भने हामी गलत गरिरहेका छौँ होइन भने प्रमुख प्रतिपक्षको कर्तव्य संसदमा उभिएर सरकारलाई खबरदारी गर्ने पनि हो र संसदको नेतृत्व गर्ने गरी सभामुख हामी बन्न सक्दछौँ अथवा देशको राष्ट्रपति हामी लिएर जान सक्दछौँ भन्ने कुराको अग्रसरता पनि नेपाली काङ्ग्रेस राख्दछ किनभने हामी के बिर्सिन्नौँ भने परिस्थितिवश कारणवश हामी प्रतिपक्षमा गयौँ होला तर जनताले मत दिँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई सबैभन्दा ठुलो दलको रूपमा मत दिनुभएको हो त्यहाँ सबैभन्दा ठुलो दलका रूपमा संसदमा रहँदै गर्दा सबैभन्दा बढी
गम्भीरताका साथ काम गर्नुपर्ने दायित्वबोधमा पनि हामी छौँ। त्यसैले मन्त्री परिषदको कुन मन्त्रालयको कुरामा भागभण्डालाई राजकीय भन्ने तपाईँले भन्दै गर्दाखेरि त्यसमा कहीँ पनि हामी कुनै भागभण्डाको क्रममा छैनौँ। अब तर राजनीतिक दलहरूको बिचमा एउटा समझदारीको वातावरणबाट मुलुक अगाडि जाने अहिलेको चाहिँ आवश्यकता बुझिन्छ। त्यो बमोजिम प्रमुख प्रतिपक्ष दल पनि सम्माननीय प्रधानमन्त्रीजीले नै सहमतिपूर्वक जान सकिने कतिपय कुराहरू भन्दै गर्दा त्यसमा छलफलमा सहभागी भएका हौँ। मन्त्री परिषदको सन्दर्भमा हाम्रो संलग्नता रहँदैन, हामी प्रमुख प्रतिपक्ष बेन्चमा रहेर जिम्मेवार ढङ्गले, प्रखर ढङ्गले, शालीन ढङ्गले तर सशक्त ढङ्गले बढी निर्वाह गर्छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई।